नमस्कार, समय चक्र को नया श्रृंखला में यहाँ हार्दिक स्वागत गर्दछु। दर्शकबिन म हूँ विक्रम श्रेष्ठ। नेपाल में हनी ट्र्याप केही वर्षदेखि सुनिदै आएको शब्द। पहिले प्रहरीले अपराधी पक्रनका लागि हनी ट्र्याप को सूत्र प्रयोग गर्दथे युवतीहरू प्रयोग गरेर। अहिले स्वयं अपराधीहरू हनी ट्र्याप को सूत्रबाट निर्दोषहरूलाई फसाइरहेका छन्, सम्पत्ति हत्याइरहेका छन् र मोज बस्तीको जीवन जिउने कलामा माहिर देखिएका छन्। विशेष गरी सहरिया युवतीहरूले पुरुषहरूलाई आफ्नो यौवन र यौनिकतामा आकर्षित गर्ने, बॉयफ्रेंड देखि श्रीमानसम्मको नाता गाँस्न पनि पछि नपर्ने हनी ट्र्यापको लाइनमा रहेका युवतीहरूले नाटक गरिरहेका छन् र पुरुषहरू त्यस्ता युवतीहरूको नाटकीय जालमा परेर आफूलाई सर्वस्व लुटाइरहेका छन्। वास्तवमा के हो हनी ट्र्याप, कसरी फस्छन् युवाहरू, त्यसको एक गतिलो उदाहरण फुर्बा तामाङ हुन्। उनी हेर्दा कुनै चलचित्रको नायक भन्दा कम्ती छैनन्, तर एक युवतीका कारण फुर्बा आज बेचैन छन्, पीडित छन्। सुरुमा हेरौँ यो रिपोर्ट। रौतहट घर भएका 35 वर्षीय फुर्बा मोक्तान मलेसियामा रेस्टुरेन्ट चलाउँथे। उनी मलेसियामै भएको बेला एक दिन उनको मेसेन्जरमा डाइरेक्ट मेसेज आउँछ। हेलो भनेर मेसेज हेरेका फुर्बाले त्यसको जवाफ आफ्नै भाषामा फर्काउँछन्, लासो फ्याफुल्ला नमस्कार हजुर भनेर। त्यति लेखेका फुर्बाले फेरि थप्छन्, के सेवा गर्न सक्छु भनेर। त्यसपछि उताबाट जवाफ आउँछ, होइन यतिकै तपाईँको समाजसेवाबाट प्रभावित छु, साथी बन्न सक्छु भनेर। यसअघि नै केटीले आफू पनि तामाङ भएको जानकारी गराइसकेकी हुन्छिन्। कुराको सिलसिला थोरै अगाडि बढ्छ। केटीको म्यासेजपछि फुर्बाले तामाङ भाषामा लेखेर पठाउँछन्, तर उताबाट नेपाली भाषा प्रयोग भएपछि फुर्बाले सोध्छन्, तिमी त तामाङ होइन रहेछौ। फुर्बाको कुरा सकिन नपाउँदै केटीले जवाब फर्काइहाल्छिन्, नभए मेरो फेसबुकको प्रोफाइल चेक गर्नु न। उताबाट यति कुरा भएपछि फुर्बाले फेसबुकमा सर्च गर्छन्, भेट्दैनन् र भन्छन्, हामी त साथी नै रहेनछौँ। लगत्तै केटीले फ्रेन्ड रिक्वेस्ट पठाउँछिन्। फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेर फुर्बाले केटीको प्रोफाइल हेर्न थाल्छन्। उमेरले 25-26 वर्ष कि देखिने युवतीको रूप र यौवन देखेर फुर्बा लट्ठ पर्छन्। राम्री केटी देखेका फुर्बाले मौका छोप्दै कुरा छेड्छन्, म पनि बिहे गर्ने उमेरको भएको छु, धेरै नजिस्क है, तिमी कसकी श्रीमती बुहारी हौ भन्छन्। केटीको विषयमा घुमाउ रोसैलीमा बुझ्न खोजेका फुर्बाका लागि पनि ढुङ्गा खोज्दा देउता मिल्यो जस्तै हुन्छ र केटीले आफू अविवाहित रहेको बताउँछिन्। त्यतिकैमा उनले थप्छिन्, आफू पनि राम्रो केटा पाए विवाह गर्ने तयारीमा रहेको, जापानमा बसेर व्यवसाय गरिरहेको भन्छिन्। डाइरेक्ट कल आयो, कल आएपछि कलमा बोलेपछि अनि मैले सिधै अब नजिस्काउनु है, तामाङ रहेछ, राम्रो रहेछ, खुसी लाग्यो। अनि म चाहिँ एउटा विगत 2018 सालदेखि नै समथिङ अलिक 81 मैले बिहे गरेको, विगत दुई वर्ष अगाडिदेखि नै बिहेको लागि तयार भएर अगाडि बसिरहेको छु। म एउटा लामाको छोरा भएको हुनाले एउटा जन्मकुण्डली खोजेर चाहिँ म बिहे गर्नेवालामा छु, तर अहिलेसम्म पाएको छैन। कतै होसियार गर्नु है, कसको बुढी होला, कसको बुहारी होला, कसको बच्चाको आमा होला भनेर मैले भन्दाखेरि हाँस्दै, होइन त्यस्तो, म त्यस्तो होइन, म पनि बिहे गर्न खोज्दैछु भनेर चाहिँ उसले एन्सर दिएपछि त्यही कुराबाट चाहिँ अगाडि बढ्दै गयो। यति भएपछि अब सुरु हुन्छ फुर्बाको जिन्दगीको प्रेम कहानी। यो क्रम निरन्तर चलिरहन्छ। सामाजिक सञ्जाल मार्फत उनीहरू दिन रात कुरा गर्न थाल्छन्। फोन र मेसेजकै भरमा दुई अपरिचित युवा युवतीको प्रेम झाँगिँदै जान्छ। माया प्रेममा डुबुल्की मार्दै गरेका यी जोडी बीचको संवादमा नभेटिकनै फुर्बाले बच्चा जन्माउने सम्मको योजना सुनाउँछन्। फुर्बाको योजना मुताबिक हुन्छ भन्दै अगाडि बढेकी युवतीले फुर्बालाई बिहेको प्रस्ताव राख्छिन्। युवतीको प्रस्ताव स्वीकारेका उनले कुण्डली हेरेर सबै कुरा मिले विवाह गर्ने भन्छन्। कुण्डलीको कुरा आएपछि फिल्मी शैलीमा फुर्बाको जिन्दगीमा चक्रव्यूह रचेर जाल हाल्दै गरेकी युवतीले फुर्बासँग बिहेको लागि नमिलेकै जन्मकुण्ड पनि मिलाइदिन्छिन्। घटना 2021 जनवरीको हो। जनवरीबाट सुरु भएको कुराकानी फेब्रुअरीमा आइपुग्दासम्म प्रेमसँगै विवाहमा आइपुग्छ। बिहे गर्न राजी भएपछि उनीहरू दुवैजना नेपाल आउने तयारी हुन्छ। यही बिचमा युवतीले आफ्नो समस्या सुनाउँछिन्, आफूलाई ढाडमा समस्या भएर काम नगरेको तर व्यवसाय भाइहरूले सम्हालिरहेको भनेर। उनले आफूले काम नगरेकोले अहिले धेरै पैसा नभएको र आउन समस्या भएको जानकारी गराउँछिन्। यही संवादका बिच मलेसियामा राम्रो व्यवसाय गरिरहेका फुर्बाले उनलाई जापानबाट नेपाल ल्याउनका लागि पहिलो पटक 8,00,000 रुपियाँ उनको आमाको नाममा पठाइदिए। पैसा पठाएर फुर्बाले प्रेम दिवस अर्थात् फेब्रुअरी 14 तारिकका दिन विवाह गर्न अनुरोध गरे। हुन्छ भने कि उनी त्यस दिन टिकट नपाएको बहानामा नेपाल आइनन्, तर फुर्बा भने 13 तारिकमै नेपाल आइसकेका थिए। फेब्रुअरी 19 तारिकमा नेपाल झरेकी उनलाई भेट्न एयरपोर्ट पुगेका फुर्बाले पहिलो भेटमै एयरपोर्टमै 4.5 तोलाको सिक्री लगाइदिए। आफ्नो जीवनसाथी सम्झिएर एयरपोर्टमै 4.5 तोलाको सिक्रीले स्वागत गरेका फुर्बा र ती युवती बीच 2077 साल फागुन 7 गते विवाह भयो। विवाहका लागि फुर्बाले दुलही, उनकी आमा र दिदीको लागि झन्डै 25 तोला सुन किने।
अन्य खर्चको लागि भन्दै उनले थप 15 लाख खर्च गरे। विवाह गरेर भित्रिएको 3 दिनपछि माइतीमा समस्या आयो भनेर माइत गएकी उनी एकाएक फोन स्विच अफ गरेर सम्पर्कविहीन भइन्। श्रीमती सम्पर्कमा नभएपछि छटपटिएका फुर्बा के भयो भन्दै खोजीमा लागे। तर अहिले बुझ्दै जाँदा उनी यो बीचको 3 दिनको समयमा अर्को श्रीमानसँग डिभोर्स गर्न गएको फुर्बा दावी गर्छन्। घरमा गएर चाहिँ उसले फोन पनि स्विच अफ गर्यो, मेरो फोन पनि उठाएन किन भन्ने कुरा गर्दाखेरि मैले अलिकति भनौँ न नकारात्मक अलिकति भनौँ न यसरी श्रीमती बाहिर गएपछि फोन उठाउनु पर्ने हुन्छ। तर खासमा फेरि उसको माइतीको लागि फ्लास भएको थिएन, नगर भनेको थियो, मैले गरेको पनि थिएन, त्यसले गर्दा अलिकति बाधा अचानक केही होला नि भनेर मैले त्यो कुराले त्यति वास्ता पनि गरिएन। तपाईँको अन्तिममा बुझ्दाखेरि अहिले जुन यो केसहरू अगाडि बढ्दै हेर्दाखेरि चाहिँ त्यो जुन दिन त्यो गायब भएको त्यतिखेर चाहिँ जुन श्रीमान अर्को श्रीमानसँग चाहिँ डिभोर्स गर्न गएको भन्ने कुरा बुझिएको छ। अर्थात् फागुनको 10 गते मेरो घरमा भित्रियो, फागुनकै 17 गते चाहिँ काठमाडौँ जिल्ला अदालतबाट डिभोर्स भएको पेपर हामीले पाएका छौँ। युवतीसँगको मायाले तानिएर मलेसियामा भएको 2 वटा रेस्टुरेन्ट बेचेर नेपाल आएका फुर्बा यति बेला सडकमा आइपुगेका छन्। आफ्नो जीवन सङ्गिनी सम्झिएर जसलाई घर भित्र्याए उनको लागि अहिले त्यही गल्पासो भएको छ। मलेसियाको रेस्टुरेन्ट बेचेर दुवैजना जापान जाने र उतै व्यवसाय गरेर हाँसी खुसी जिन्दगी बिताउने सपना देखेका फुर्बा अहिले रुदै रुदै हिँडेका छन्। जस्तै यसमा हात मलाई मेरो जेठसाजु सस्तो लाग्छ है तपाईँको, किनकि त्यही जेठसाजुले पहिला हाम्रो जोडी देखेर तपाईँलाई चाहिँ मेरो बहिनीलाई चाहिँ तपाईँ मैले मिलाइदिएको भन्ने मान्छे। तपाईँ जब उसको सम्बन्धीहरू जब हातमा पऱ्यो, जब उसको प्राणहरू सफल भयो, त्यही जेठसाजुले भन्ने गर्थे सरर आउनु भएर थाहा छ तपाईँ दुईजनाको जोडी त तपाईँ छुट्टिन्छ भनेको छ नि। युवतीको माया जालमा पर्दा सम्पत्ति स्वाहा पारेका उनी अहिले आफ्नो सम्पत्ति फर्काउन कानुनी लडाइँ लडिरहेका छन्। नेपालमा आफ्नो बुबाको नाममा भएको घर जग्गा जापान जाने भन्दै आफ्नो र श्रीमतीको नाममा पारेका उनी अहिले त्यही घर जग्गा फर्काउन भौतारिरहेका छन्। उनले श्रीमतीबाटै लुटिएको भन्दै यति बेला गुहार मागिरहेका छन्। फुर्बालाई विवाहको नाटक गरी सम्पत्ति कुम्ल्याउने युवतीलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ। यसैलाई भनिन्छ हनी ट्र्याप, र हनी ट्र्यापको एउटा नयाँ संस्करण भक्तपुर जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरिरहेको छ। फुर्बा तामाङ एक उदाहरण हुन्। अहिले काठमाडौँका प्रहरी वृत्त र कार्यालयहरूमा यसै गरी युवतीहरूबाट ठगिएका पुरुषहरू पुगिरहेका छन्। भक्तपुर प्रहरी कार्यालय हुँदै फुर्बा तामाङको फाइल जिल्ला अदालतमा पुगिसकेको छ, बहस चलिरहेको छ। अदालतमा विचाराधीन मुद्दामा हाम्रो कुनै धेरै टिप्पणी छैन, यद्यपि आम दर्शकहरूलाई जानकारीका लागि हनी ट्र्याप एक डरलाग्दो अपराध हो, मानिसहरूलाई लागु औषधभन्दा डरलाग्दो नसाको रूपमा यही दिनभित्र सखाप बनाइदिन सक्छन्। फुर्बा जस्तै अहिले पुरुषहरू युवतीबाट ठगिएर रातारात करोडपतिबाट सडकपति बनेर न्यायका लागि प्रहरी गुहार्न पुगिरहेका छन्। फुर्बाका सवालमा भने केही पृथक देखिएको छ। फुर्बाकी श्रीमती भनिएकी युवतीका विषयमा थप चर्चा गर्नेछौँ ब्रेकपछि। करिब आधा जिन्दगीको बाटो एक्लै एक्लै हिँडिसकेपछि बाँकी आधा बाटो हिँड्ने बेला नयाँ नाता गाँसिएर जीवनमा सहकार्य हुन्छ, अनि यही नातालाई श्रीमान श्रीमती भनिन्छ। फुर्बा र ती युवतीका बिचमा नेपाली संस्कार अनुसार नै विवाह भयो, तर विवाह भएको तेस्रो दिनबाटै सम्बन्धमा दरार पैदा भयो। घटना त्यहीँबाट मोडियो जहाँ फुर्बाले ससुरालीमा ती युवतीको अर्कै पुरुषसँग श्रीमान नाता कायम भएको पत्र फेला पारे। त्यसपछि फुर्बाले आफू ठगिएको महसुस गरे, सम्भवत फुर्बाले हनी ट्र्याप नामक यो अपराधको शिकार भए भन्ने कुरा प्रहरी चौकीमै पुगेपछि थाहा पाए। फुर्बा हनी ट्र्यापमा कसरी परे, त्यसका आधारहरू के हुन्, हेरौँ यो रिपोर्टमा। मायामा मान्छे कतिसम्म अन्धो हुन्छ भन्ने कुराको उदाहरण हुन् फुर्बा मोक्तान। राम्री युवतीको मिठो बोलीमा फसेका उनको जिन्दगीमा खुसी धेरै दिन टिकेन। फेसबुकको माया 2 दिनमै घाम छाया भने जस्तै फेसबुकमा झाङ्गिएको उनको सम्बन्ध केही दिनका लागि त ठिकै भयो, तर दिगो भएन। युवतीको रूप र यौवनले जन्मदिने बाबुआमालाई विश्वास नगरेका फुर्बा अहिले पश्चाताप मानेर बेला बेलामा भक्कानी रहन्छन्। जीवनमा मैले म धेरै रुएँ तपाईँको, तर मैले मेरो बुवाको आँखामा आँसु चाहिँ देखेको थिएन। त्यतिखेर चाहिँ मैले
बुवालाई धेरै पीडा दिएको महसुस भए जुन दिन मेरो ज्वाइँ पनि हुनुहुन्थ्यो अनि घरको गाउँसीमा धेरै रुनुभयो धेरै भकाइनिनु भयो अनि छोरा तिमीलाई डुबायो तिमीलाई मैले पहिले भनेकै थियो जुन दिन तिमीले जापानबाट 800,000 पैसा हाल्यो उसको आमाको नाममा त्यही दिनको भोलिपल्ट बिहान मेरो सपनामा देखाइदियो छोरा तिमीलाई के न के जात जुलुम गरेको हुनुपर्छ दिलो ज्यान दिएर माया गरेको मान्छेबाट धोका पाएपछि उनी अहिले पटक पटक आफ्नो जन्मदिने बुबालाई सम्झिन्छन् श्रीमती लिएर जापान उड्ने दाउमा रहेका उनले बुबाको नाममा रहेको जग्गा आफू र श्रीमतीको नाममा ल्याउँदा बुबाले भनेको त्यो वचन अहिले गला लागिरहेको छ आफूलाई जन्म दिएर कर्म दिने पितालाई लत्याउँदै श्रीमतीलाई अँगाल्दा यति बेला पूर्वा घरको न घाटको भएका छन् बुबासँग उनको सम्पर्क छैन बुबाको सन्चो बिसन्चो पनि उनी आफन्तबाट बुझिरहेका छन् एउटी युवतीको अन्धो प्रेममा परेका पूर्वाले अहिले आफ्नो घर परिवार गुमाएका छन् उनी रित्तो भएका छन् उनीसँग यति बेला न सबै कुरा सुम्पिएर भित्राएकी श्रीमती छिन् न त बुबा आमा दाजुभाइ नै छन् नाता गोताका सबै सबै टाढा भएका छन् फेसबुकले मायालाई सबै कुरा सम्झिएर विश्वास गर्दा आज पूर्वाले घर जग्गा सुन र पैसा गरेर झन्नै 1.5 करोड डुबाएका छन् युवतीको मायामा सबै कुरा त्याग गरेका उनी कुनै बेला ससुरालीमा घर ज्वाइँ समेत बस्न पुगे मायाले संसार जितिन्छ भन्ने बुझेका पूर्वाले आफ्नो श्रीमतीको खुसीका लागि ससुरालीमै श्रीमतीका कपडा पनि धोइदिन्थे म यहाँ सक्दिनँ भनेपछि ऊ माइतीमै प्राइस माइतीमा आएर बस्थ्यो म पनि सँगसँगै हुन्थ्यो माइती बस्दाखेरि उसको लुगा मैले धेरै धुइदिएँ तपाईँको कति चाहिँ मिसिनमा हालेँ कति मिसिनमा नहालेँ नहुने लुगाहरू मैले कति धोएर बसेँ मेरो घरमा कहिले त्यतिखेर म मलाई बाउले कहिलेकाहीँ फर्केर जाँदै बुवाले भन्नुहुन्थ्यो छोरा तिमी खुसी त छौ नि भन्नुहुन्थ्यो कि तपाईँको अनि मैले श्रीमती नै सिङ्गो ब्रह्माण्ड ठानेका उनीले जे जे भन्यो त्यही त्यही मान्दै गएका पूर्वाले जुन दिन ससुराली घरको पुरानो दराजमा एउटा पत्र भेटे त्यसपछि उनी छाँगाबाट खसे श्रीमतीका लागि बाउआमा त्यागेर ससुरालीमा घर ज्वाइँ बसेका उनले पुरानो दराजमा फेला पारेको ऋणपत्रमा श्रीमानको नाम रहेछ उनकी श्रीमतीको त्यो ऋणपत्रमा पूर्वाको नाम नभएर अरू नै पुरुषको नाम थियो सो विषयमा जानकारी माग्दा उनकी श्रीमतीले आलटाल गरेर ऋण खानका लागि बनाएको भन्दै त्यो कुरालाई टारिन् यही पत्र बोकेर बैङ्कमा ऋण तिर्न पुगेका उनी फेरि झस्किए बैङ्कमा पनि श्रीमान पूर्वाको नाममा नभएर अरू कुनै व्यक्तिको नाममा थियो शरीर शिथिल हुँदै मनमा पीडा बोकेर फर्किएका पूर्वाले त्यसपछि केही सोच्न सकेनन् त्यसपछि श्रीमती लिएर चितवन पोखरा घुम्न गएका पूर्वाले फोटो खिच्न भन्थे भर्सक फोटो खिच्न नमान्ने खिचिहाले पनि फेसबुकमा हाल्न नदिने श्रीमतीको हरकतले उनको मन चिसो हुँदै गएको थियो विवाहपछि फेसबुकमा विवाहित भनेर लेखेका पूर्वालाई श्रीमतीले त्यो पनि हटाउन लगाइछिन् यसअघि नै ससुराको नामको सम्पत्ति आफ्नो नाममा पारेकी युवतीलाई पूर्वाले तिम्रो बुबाको नाममा रहेर घर पनि हामी दुईजनाको नाममा राखौँ भन्ने तर पर्दैन भन्दै उनले आफ्नो घर पूर्वाको नाममा पारिनन् तर पूर्वाको नाममा आफ्नो सम्पत्ति हात पार्न सफल भएकी उनी जापान जाने दिन नजिकियो केही शङ्का र मनमुटावका बिच उनले पूर्वालाई पछि आएर लग्ने भन्दै जापान हानिन् त्यसअघि नै उनले पूर्वाले किनेको सुन बेच्न भ्याएकी रहेछिन् सुन र घर जग्गा कुम्ल्याएर जापान पुगेको झन्डै तेस्रो हप्तापछि उनले पूर्वालाई सामाजिक सञ्जाल फेसबुक र फोन कल सबैतिर ब्लक गरिन् फेसबुकमा हेलो भनेर कुण्डली मिलाएकी उनले जब घर जग्गाको लाल पूर्जा हात पारिन् त्यसपछि पूर्वालाई टाटा बाई बाई गरिदिन् विवाहको नाटक मञ्चन गरेर पूर्वाको जिन्दगीमा खेलेकी उनले पूर्वाको परिवारलाई समेत टुक्राइदिएकी छिन् उनको विगतलाई नजिकबाट जान्नेहरूका अनुसार विवाह गरेर डिभोर्स दिनु उनका लागि भाँडाकुटी खेले जत्तिकै हो उनले यसरी केटा फसाएकोमा पूर्वा पहिलो भने होइनन् यसअघि पनि उनले यसरी नै जापान लाने भन्दै प्रलोभन देखाएर आधा दर्जनभन्दा बढीसँग विवाह गरी डिभोर्स दिएको बुझिएको छ मान्छेको रियल जिन्दगीलाई रिलमा जस्तै योजनाबद्ध ढङ्गले फसाउनेको सङ्ख्या पनि नेपालमा बाक्लिँदै गएको छ यस्ता घटनामा युवतीहरूको मात्रै दोष होइन घरमा श्रीमती राखेर श्रीमतीका अगाडि नतमस्तक बनेर बाहिर बाहिर गर्लफ्रेन्ड घुमाउने परस्त्रीसँग सम्बन्ध बढाउने घर भाड्ने पुरुषहरू पनि उत्तिकै दोषी छन् भदै फुर्बाको जीवनमा यो तथ्य लागु हुन्न उनी अविवाहित थिए विवाहका लागि योग्य वधु खोजी नै गरिरहेका थिए तर हनी ट्र्यापका अरू तथ्यहरू हेर्दा पुरुषहरूको ठुलो कमजोरी ती घरमा श्रीमती र लालाबालालाई थाङ्नोमा सुताएर गर्लफ्रेन्डसँग मस्ती गर्नु पनि हो यस्तो घटनामा समाजमा विघ्रल्ती आउँदा पनि पुरुषहरूलाई सच्चाइ चाहिँ भएको देखिन्न हामी आउनेछौँ ब्रेकपछि
हनी ट्र्याप विशेष गरी काठमाडौँ लगायत ठूला शहरहरूमा हुने घटना हो। यो नेपालमा मात्र होइन विश्वका ठूला देश र शहरहरूमा अझ धेरै यसका उदाहरणहरू छन्। आपराधिक क्रियाकलापमा संलग्न भएर दुःख नगरी इजी मनीका पछाडि कुद्दा महिलाहरूले नारी अस्तित्वको धजी उडाएका छन्। समाजमा नारीलाई अनुशासन सहनशीलता र देवीकै उपमा मान्दछ। तर कलियुगका केही नारीहरूले नारी अस्मितामाथि नै धावा बोलिरहेका छन्। हनी ट्र्याप यसैको एक कडी हो। नेपालमा हनी ट्र्यापको केही ज्वलन्त उदाहरण हेरौँ यो रिपोर्टमा। पछिल्लो समय नेपालमा हनी ट्र्यापका घटना बढ्न थालेका छन्। कतिलाई हनी ट्र्याप नौलो लाग्न सक्छ, तर हनी ट्र्याप सामाजिक सञ्जालको प्रयोगबाट अत्याधिक रूपमा हुँदै आएको छ। प्रहरी कार्यालयहरूमा हनी ट्र्यापका उजुरीहरू दैनिक बढ्दो अवस्थामा छन्। सामान्यतया हनी ट्र्यापबाट पीडित बनेका अधिकांश घटनाहरू सामाजिक सञ्जालबाट हुने गएको छ। सामाजिक सञ्जालमै चिन्जान अनि सामाजिक सञ्जालबाटै विवाह गर्नसम्म पुग्छन्। हनी ट्र्यापको इतिहासलाई पछाडि फर्केर हेर्ने हो भने सामाजिक सञ्जालमा महिलाले शरीरको सुन्दरतालाई हतियारको रूपमा प्रयोग गर्दै आएका छन्। शारीरिक सम्बन्धको लोभमा पुरुषलाई योजनाबद्ध रूपमा आफ्नो जालमा फसाइन्छ। विगतमा धेरै पहिला यो यसको सुरुवात चाहिँ के कसरी भएको थियो भने इन्टेलिजेन्सको क्षेत्रमा अथवा जासुसी क्षेत्रमा चाहिँ नि विरोधीहरूका चाहे त्यो राजनीतिक क्षेत्रका मान्छेहरू हुन् अथवा बिजनेस क्षेत्रका अथवा ब्युरोक्रेसी मिलिटरी क्षेत्रका हुन् उनीहरूको सूचना प्राप्त गर्नको लागि अथवा इन्टेलिजेन्स चाहिँ कोभर्ट अपरेसन गर्नलाई इन्टेलिजेन्स अपरेसनका रूपमा चाहिँ जासुसी क्षेत्रमा चाहिँ राम्रा राम्रा चाहिँ केटीहरूलाई पठाएर विरोधी क्याम्पमा पठाएर उनीहरूलाई गोप्य रूपमा पठाएर चाहिँ उनीहरूबाट चाहिँ आफूलाई चाहिएको इन्फर्मेसन लिने अथवा कोभर्ट अपरेसन गर्ने चाहिँ त्यो चाहिँ जासुसी क्षेत्रबाट सुरु भएको यो सुरुवात देशका संसारका ठुल्ठुला जासुसी संयन्त्रहरूले चाहिँ यसलाई प्रयोग गरे शब्द त्यहाँबाट आयो हनी ट्र्याप पनि। युवतीको कामुकता देखेपछि पुरुषहरू पनि फलाममा चुम्बक टाँसिए जस्तै युवतीको फन्दामा फस्छन्। यस्तै भएको छ फुर्बा तामाङलाई एउटा युवतीको जालमा फस्दा ठुलो मानसिक तनावमा रुमल लिएका छन्। यति बेला सिन्धुपाल्चोकको पिपल डाँडा घर भई जापानमा बसिरहेकी एक युवतीको नामबाट मलेसियामा व्यापार व्यवसाय सुरु गरेर बसिरहेका फुर्बा मोक्तानलाई फेसबुकमा रिक्वेस्ट र मेसेज आयो। सुरुमा ती युवतीले आफू सम्पन्न परिवारको इज्जतदार महिलाको रूपमा परिचय दिँदै आइन्। तर फुर्बाले महिला खराब होलिन् भन्ने कल्पनै गरेनन्। सम्बन्ध निरन्तर अगाडि बढाइरहे। तर त्यही चिन्जान आज उनलाई पासो बनेको छ। ती युवतीले चिन्जान हुँदा इज्जतदार इमान्दार र आफूले विवाह नगरेको बताउँदै आएकी थिइन्। तर यति बेला उनको धन्दा नै विवाहको नाममा धन सम्पत्ति लुट्ने रहेछ भन्दा फरक पर्दैन। केही समय अघि दुई युवतीले कपन र इमाडोल बस्ने दुई पुरुषलाई चाबैल स्थित एक गेस्ट हाउसमा बोलाए। विभिन्न माध्यमबाट नजिकिएका ती पुरुष पनि उनीहरूलाई भेट्न गेस्ट हाउस पुगे। युवतीहरूले उनीसँग बसेको भिडियो गोप्य रूपमा खिचे। तर विडम्बना दुई तिन दिनमा ती युवतीले मेसेन्जरमा एउटा भिडियो पठाए। भिडियो हेरेर युवकहरू छाँगाबाट खसे। ती युवतीले भेटेको भिडियो गोप्य रूपमा खिचाएका रहेछन्। त्यही भिडियो देखाएर धम्क्याउँदै युवतीहरूले पटक पटक गरी ती युवकसँग 8 लाख रुपियाँ असुल गरे। यति बुझाउँदा पनि उम्कने छाँटकाँट नदेखेपछि दुवै पुरुषले महानगरी अपराध अनुसन्धान महाशाखामा उजुरी गरे। प्रहरी टोलीले दुवै युवतीसहित 3 जनालाई पनि पक्राउ गर्यो। अर्को घटना कोटेश्वर बस्ने एकजना पुरुषलाई चिने जानेकै एक महिलाले आफू सुन्दारा स्थित एउटा होटलमा बसेको समयमा सबै पैसा हराएकाले सहयोग चाहियो भन्दै होटलमा बोलाइन्। पुरुष हतार गर्दै होटल पुगे। पुरुष पुगेपछि ती महिलाले शारीरिक रूपमा नजिकिने अनौठो गतिविधि गरिन्। अर्की युवतीले भिडियो खिच्न थालिन्। त्यहाँबाट ती पुरुष उम्किए। तर उनीहरूले मेसेन्जरमा भिडियो पठाएर धम्क्याउँदै ब्ल्याकमेलिङ सुरु गरे। पुरुषले 3 लाख रुपियाँ दिए। ती महिलाले थप 8 लाख रुपियाँ मागेपछि पुरुष उजुरी लिएर प्रहरी कामा पुगे। महानगरीय अपराध महाशाखाको टोलीले ती दुवै महिलालाई पक्राउ गर्यो। चाहे त्यो फेसबुकका माध्यमबाट होस् अथवा चाहिँ नि मेसेन्जरका माध्यमबाट होस् विभिन्न एप्लिकेसनहरू छ नि भाइबर भयो वाट्सएप भयो विभिन्न माध्यमहरूबाट अथवा कहिलेकाहीँ इमेलबाट पनि अब यसरी चाहिँ यो माध्यमबाट चाहिँ उनीहरूले फ्रेन्ड रिक्वेस्टहरू पठाउने होइन फेसबुक हो भने फेसबुकबाट फ्रेन्ड रिक्वेस्ट पठाउने अथवा भिडियो च्याटका लागि चाहिँ आउने अथवा चाहिँ उहरू के अरे मेसेजहरू पठाउने यसरी विभिन्न एप्लिकेसनहरूको युज गरेर सम्पर्कमा आउने राम्रा राम्रा फोटोहरू राख्ने होइन फेक आइडीहरू क्रिएट गरेर
फेक आइडीहरू क्रिएट गरेर अथवा चाहिँ कहिलेकाहीँ चाहिँ केटीहरूलाई नै रियल केटीहरूलाई पनि युज गरेर अथवा सोसियल मिडियामा आउँदाखेरि राम्रो राम्रो चाहिँ फोटोहरू राखेर चाहिँ त्यो माध्यमबाट चाहिँ सम्पर्कमा आए। सम्पर्कमा आइसकेपछि कुरा गर्दै गयो अथवा मतलब म्यासेन्जरमा अथवा भिडियो च्याटहरू भयो। भिडियो च्याट अथवा म्यासेन्जर भइसकेपछि एक किसिमको रिलेसन डेभलप भइसकेपछि अनि त्यसपछि रेस्टुरेन्टमा भेट्ने अथवा गेस्ट हाउसमा भेट्ने कुराहरू भयो। अनि रेस्टुरेन्टमा गेस्ट हाउसमा भेट्दाखेरि अनि चाहिँ के हुन्छ भने त्यस्ता अलिकति अश्लील हरकतहरू को सुरुवात हुन्छ र ती कुराहरूलाई फोटो खिचेर भिडियो खिचेर अथवा नखिचेर त्यसपछि चाहिँ अनि ब्ल्याकमेल गरिन्छ। अर्को घटना 2075 कार्तिकमा महानगरी अपराध महाशाखाले एक व्यवसायीको अन्तरङ्ग भिडियो बनाएर ब्ल्याकमेलिङ गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा गोर्खाको पालुङटारका 31 वर्षीय बद्रीनाथ लामिछाने र 5 थर हिलिहाङकी 25 वर्षीय इन्दिरा उप्रेती थिए। सुन्दरी युवती इन्दिराले ललितपुरको कुपण्डोल क्षेत्रमा बस्ने एकजना व्यवसायीलाई मिसा अधिकारी नामबाट फेसबुकमा साथी बनाएर मायाजालमा पारेकी थिइन्। बिस्तारै इन्दिराले ती व्यवसायीसँग नजिक भएर गरेको कुराकानी र चुम्बनको भिडियो आफ्नो मोबाइलमा खिचिन्। त्यसपछि इन्दिरा र बद्रीनाथ मिलेर ब्ल्याकमेलिङ गर्दै ती व्यवसायीसँग 1 करोड रुपियाँ मागे। उजुरी परेपछि प्रहरीले भिडियो खिचेर ब्ल्याकमेलिङ गर्ने दुवैजनालाई पक्राउ गर्यो। यसरी युवतीहरूले विभिन्न प्रलोभनमा पारेर निर्दोष युवाहरूलाई फसाउने, सम्पत्ति लुट्ने उद्देश्यले साथीदेखि श्रीमानसम्मको सम्बन्ध गाँस्न तयार भएर पुरुषहरूलाई ट्र्यापमा पार्ने गर्छन्। यस्तो अपराधलाई हनी ट्र्याप भनेर प्रहरीले नाम दिने गरेको छ। यस्ता घटनाबाट विशेष गरी पुरुषहरू नै फस्ने गरेका छन्। पछिल्लो समय नेपालमा हनी ट्र्यापको घटना बढ्न थालेका छन्। कतिलाई हनी ट्र्याप नौलो लाग्न सक्छ, तर हनी ट्र्याप सामाजिक सञ्जालको प्रयोगबाट अत्याधिक रूपमा हुँदै आएको अपराधको नयाँ दृश्य हो। प्रहरी कार्यालयहरूमा हनी ट्र्यापका उजुरीहरू दैनिक बढ्दो क्रममा छ। पुरुषहरूकै असंवेदनशीलताका कारण हनी ट्र्यापका घटनाले ठाउँ पाएको छ। अनुशासित हुने, इमान्दारीपूर्वक आफ्नो काम गर्ने, परिवारलाई माया गर्ने, समाज र कानुनले अक्षम्य मानेका गतिविधिहरूमा संलग्न नहुने बस यति गरियो भने अनि ट्र्याप कसैको काबुमा नरहला। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्, नमस्कार।